नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई सजिलो हो अथवा सजिलो होला भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई आशा छ तपाईँहरूले हाम्रो च्यानलमा गएर आफूले पढ्ने कुराहरू खोजी पढेर हामीलाई सहयोग गर्नुहुनेछ। तपाईँले हामीलाई पढेर सहयोग गर्नुपर्छ है त, यो पनि तपाईँले थाहा पाउनु होला। र तपाईँ हाम्रो युट्युब च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले जानेका कुराहरू हैन अथवा नजानेका कुराहरू आफूलाई पढ्नुपर्ने कुराहरू के हो खोजी तपाईहरूले पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो साथीहरूलाई आफ्नो घर छेउमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरूलाई हाम्रो च्यानलको बारेमा केही न केही सुझावहरू दिन सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ तपाईहरुलाई सबै ठीक छ कि नै भन्नुस् त? सबै सन्चै हुनुहुन्छ? ल सबै सन्चै हुनुहुन्न रहेछ, धेरै खुसी लाग्यो। अनि यो भन्दा हामीले पाठ 1 त पढिसकेका छौं हैन। हामी के पढ्दै छौं रे? कक्षा 3 को मेरो सेरोफेरो पढ्दै छौं है त। के कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय पढिरहेका छौं है। र हामीले पाठ 1 पढिसकेका छौं र पाठ 1 मा एउटा मैले चित्र बनाउनुहोस् भनेको थिएँ। तपाईलाई मन पर्ने पेशाको चित्र बनाउनुहोस् भनेर मैले तपाईलाई एउटा गृह कार्य दिएको थिएँ। गर्नुभयो त? गर्नुहोस् है। चित्र बनाउनु त तपाईहरु एक्सपर्ट हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ हैन, गर्नुपर्छ है त। अनि पाठ 1 मा हामीले पढेका कुराहरू सबै कुराहरू बुझ्नुभयो त? पक्कै पनि बुझ्नुभयो होला। एकदम सामान्य थियो है त। हामीले सबै कुराहरू सोधेर लेख भनेको मात्रै थियो। मैले सबै कुराहरू लेखाइदिएको थिएँ। के कसरी हामीले लेख्नुपर्छ भनेर पनि सिकाएको थिएँ र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला है त। ल त्यसैगरी आज हामी के पढ्छौं त? हो, म र मेरो परिवार। हेर्नुस् है त। म र मेरो परिवार। परिवार भन्ने एकै हामीले पढिरहेका थियौं नि। याद गर्नुस् त। पाठ 1 मा हामीले के पढेका थियौं? म र मेरो परिवार भन्ने एकाइको एउटा पाठ हामी पढिसक्यौं। त्यस्तै आज हामी के पढ्छौं त? अर्को पाठ पढ्दै छौं है त। म र मेरो परिवार भन्ने एकाइको त्यसमा छ पाठ 2 पढ्न जाँदै छौं। हेर्नुस् पाठ 2 है त। हेर्नुस् मैले रङ लगाइदिएँ। पाठ 2 पढ्न जाँदै छौं। सबैजनाले ध्यान दिएर सुन्नु होला। एकैछिन पढ्ने हो हामी। थोरै समय पढ्छौं, धेरै कुरा सिक्छौं है त। ल यहाँ लेखेको छ हाम्रा खानेकुरा भनेर पाठ दिएको रहेछ। के दिएको रहेछ? हाम्रा खानेकुरा। हेर्नुस् त। खानेकुराको बारेमा हामीले पढ्न थालेका रहेछौं। र खानेकुरा भन्दाखेरि कतिपय भाइ बहिनीहरूलाई भोक पनि लागिसकेको होला है त। तपाईहरुलाई भोक लाग्यो कि नै भन्नुस् त? खानेकुरा सुन्दाखेरि पक्कै पनि घरमा के पाकेको होला भनेर सम्झिनु भयो होला है त। ल अब हामी यसै गर्दै रमाउँदै हामी पढ्ने छौं। ल भाइ बहिनीहरू तपाईले भन्नुस् त, तपाईहरुले के खानेकुराहरू खानुहुन्छ भन्नुहोस्। यहाँ चित्रमा पनि हेरेर भन्न सक्नुहुन्छ तपाईले। ल भन्नुहोस्। हो, तपाईले लगभग सधैँ जस्तो खाने त के हो? दाल भात तरकारी रोटी अचार हो हैन। र कहिले कसो माछा मासुहरू खानुहुन्छ होला हैन। र यो फलफुलहरू त तपाईले झुक्किएर मात्र खानुहुन्छ होला है त। फलफुलतिर तपाईले जोड गर्नुहुन्न। तपाईले त बरु माछा मासु खान जोड गर्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन है त। सबै खानेकुराहरूलाई हामीले कसरी खानुपर्छ त? मिलाएर खानुपर्छ। भात खानी भन्दै 2 थाल खाने हैन। खान पाएपछि धेरै खाने अनि यदि खाना छैन भने नखाने। त्यसरी हामीले अनब्यालेन्स तरिकाले खानु हुँदैन है त। हामीले समयमित तरिकाले खानुपर्छ। सबै कुरालाई मिलाएर खानुपर्छ है। र तपाईहरुलाई
धेरै खानेकुराहरूको नामहरू पनि आउँछ, जस्तै कि माछा, घिउ, होइन, रोटी, दाल, अचार। त्यस्तै शाकाहारी हुनुहुन्छ भने पनिर खानुहुन्छ होला, त्यस्तै फलफुलहरू खानुहुन्छ होला, जस्तै कि आँप, होइन, अरू अरू केरा, सुन्तला, स्याउ, नरिवल, त्यस्तै त्यस्तै धेरै फलफुलहरू पनि खानुहुन्छ होला, तिनीहरू पनि खानेकुरा हुन्। त्यस्तै सागपातहरू पनि खानेकुरा हुन्। तपाईँले तरकारी भन्नुभयो नि, तरकारी भन्दाखेरि एकमुष्टमा भनेको हो है त। त्यस्तै तरकारीहरू विभिन्न हुन्छन्, जस्तै के हुन्छ, घिरौँला हुन्छ, लौका हुन्छ, फर्सी हुन्छ, साग हुन्छ, मुला हुन्छ, गोलभेडा पनि त्यहीमा भयो है त। त्यस्तै काउली भन्नुहुन्छ तपाईँले, होइन, फुलकोपी भन्नुहुन्छ होला, बन्दाकोपी भन्नुहुन्छ होला है त। त्यस्तै धेरै विभिन्न के छन्, तरकारीहरू छन्। हामीले सबैलाई मिलाएर खान जान्नुपर्छ है त। ल अब हामी सुरु गरौँ है। पार्ट 2 हामीले सुरु गरिसकेका छौँ। खानेकुराको बारेमा हामीले थाहा पाइसक्यौँ। अब के कसरी खाने, कस्तो खानेकुरालाई के भन्छ, यस्ता यस्ता कुराहरू अब हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सुरुमा भनेको रहेछ, ल सबैजनाले भन्नुहोस् त के लेखेको रहेछ। हो, यहाँ भनेको रहेछ हेरौँ र छलफल गरौँ भनेको रहेछ। के भनेको रहेछ, हेरौँ र छलफल गरौँ भनेको छ। हेर्नुहोस्, र यहाँ तल केही प्रश्नहरू पनि दिएका छन्। अब हामीले राम्रोसँग बुझेर यो चित्र हेर्नु पर्यो है। ल हेर्नुहोस्, यो चित्रमा के देख्नुभएको छ। हो, एकातिर यो खानाहरू देख्नुभएको छ, पकाएर खाने खानाहरू, जस्तै भातहरू छन्, रोटीहरू छ, दालहरू छ, होइन, अन्डाहरू छ, फलफुलहरू रहेको छन् यहाँ। त्यस्तै दुध रहेछ, घिउ रहेछ, मासु रहेछ, हेर्नुहोस् त। त्यस्तै माछा रहेछ, त्यस्तै फलफुलहरू छन्, तरकारीहरू पनि विभिन्न छन्, होइन। यतातिर के छ, फलफुलहरू धेरै छन्। र हामीले के हेऱ्यौँ त, यो चित्रमा सबै खानेकुराको चित्र दिएको रहेछ भनेर बुझ्यौँ, होइन त। कि अरू छुट्टै केही बुझ्नुभयो तपाईँहरूले? अरू केही बुझ्नुभएको छ भने मलाई भन्नुहोस् है त। सर मैले त यो बुझेँ भनेर तपाईँले मलाई भन्न सक्नुहुन्छ है, नडराइकन। ल हामीले त के बुझ्यौँ, यो चित्रमा देखाएका के रहेछन् त, खाना खाने कुराहरू रहेछन्, यिनीहरू खानेकुराहरू रहेछन् भनेर बुझ्यौँ। र तपाईँहरूलाई थाहा छ यो चित्रमा कति कुराहरू पकाएर खानुपर्छ, कति कुराहरू हामीले त्यसै काँचै पनि खान सक्छौँ। त्यस्तै काँचै खाने के हुन्, फलफुलहरू छन् नि। फलफुलहरूलाई हामीले के आगोमा तताउनु पर्छ त, पकाउनु पर्छ त, पर्दैन। यसरी हामीले थाहा पाउनु पर्यो। त्यस्तै काँक्रालाई पकाउनुहुन्छ तपाईँले, यो काँक्रालाई निश्चय पनि आगोमा पकाउनु हुँदैन। त्यस्तै फलफुलहरूलाई पकाउनुहुन्छ, पकाउनु हुँदैन। त्यस्तै घिउलाई पर्दैन है त। हो, यो हामीले थाहा पाउनुपर्छ, कुन कुन खानेकुराहरूलाई पकाउनु पर्छ, कुन कुन खानेकुराहरू हामीले काँचै पनि खान सक्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है त। ल फलफुलहरू हामीले पकाउनु पर्ने रहेछ है त। फलफुलहरूलाई हामीले काँचै खान सक्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसक्यौँ है। ल अब हामी अगाडि बढौँ। सजिलो छ है त, चित्र हेरेर अब उत्तर दिने हो। हेर्नुहोस्, यहाँ तपाईँलाई के दिएको रहेछ, प्रश्नहरू भनेको छ। प्रश्नहरू भनेको छ। अब के प्रश्न सोधेको छ हेरौँ है त। यहाँ अ नम्बरमा छ पहिलो प्रश्न, माथिका चित्रमा कुन कुन खानेकुरा देख्नुभयो भनेको छ। अब यहाँ तपाईँले के खानेकुराहरू देख्नुभयो, यो तपाईँले यहाँ लेख्नु पर्यो। जस्तै के देख्नुभयो, घरमा पकाएर खाने कुरा देख्नुभयो। त्यस्तै तरकारीहरू देख्नुभयो, माछा, मासु, अन्डाहरू देख्नुभयो, दुधहरू देख्नुभयो, र फलफुलहरू देख्नुभयो। अब त्यो कुरा तपाईँले लेख्नु पर्यो है त। यो लेख्नुपर्छ तपाईँले। तपाईँलाई लेख्नको लागि मैले बानी बसालेको है त। तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूले के हुन्छ भन्नुहोस् त, आफै खोजेर लेख्नुभयो भने तपाईँको दिमागमा छापिन्छ के। ओहो, मैले त यसरी यसरी खोजेर लेखेको थिएँ नि, याद हुन्छ। यदि मैले लेखाइदिएँ भने के गर्नुहुन्छ, ए सरले लेखाइदिनु भएको छ, यही त रहेछ भन्नुहुन्छ। त्यही भएर खोजेर लेख्नुपर्छ। र यहाँ त सबै यहीँ चित्रमा देखिएको छ। यहाँ चित्रमा के खानेकुराहरू तपाईँले देख्नुभयो, यो अ नम्बरमा लेख्नुहोला। त्यस्तै आ नम्बरमा छ, यीमध्ये तपाईँले कुन कुन खानेकुरा खानुभएको छ भनेर सोधेको छ। यो पनि तपाईँले लेख्नुपर्छ। ल तपाईँहरूले के खानेकुराहरू खानुभएको छ, ल भन्नुहोस् त। हो, कतिपय भाइ बहिनीहरू शाकाहारी हुनुहुन्छ होला, माछा, मासु, अन्डाहरू खानुहुन्न होला। अब उहाँले के लेख्नु पर्यो, यहाँ भएका खानाहरूमध्ये दाल, रोटी, भात, दुध, घिउ, फलफुलहरू, तरकारीहरू मैले खाएको छु।
त्यस्तै माछा मासु अन्डाहरू मैले खाएको छैन भनेर लेख्नु पर्यो। कतिपय भाइ बहिनीहरू कस्तो हुन्छ, यहाँ भएका सबै खानुभएको होला, माछा मासु पनि खाने, दुधहरू पनि खाने, महीहरू पनि खाने, फलफुलहरू पनि खाने होइन, यहाँ भएका तरकारीहरू सबै खाने हुनुहुन्छ होला है त। त्यस्तै तपाईँले यहाँ चित्रमा देखाएको, यहाँ चित्रमा रहेका होइन के कुराहरू खानुभएको छ, यो तपाईँले आ नम्बरको प्रश्नमा यसको उत्तर लेख्नुपर्ने हुन्छ है त। तपाईँले यहाँ आ नम्बरको प्रश्नले सोधेको थियो, के सोधेको थियो त, यीमध्ये तपाईँले कुन कुन खानेकुरा खानुभएको छ भनेको थियो र तपाईँले के खानेकुरा खानुभएको छ यहाँ दिएको चित्रहरूमध्ये तपाईँहरूले सबै लेख्नु होला है त। लेख्नुपर्छ है, लेख्नुपर्छ। त्यसै गरी अब हामी अर्कोमा जाउँ। ई नम्बर भनेको छ, तपाईँ बिहान बेलुका धेरै जसो कुन कुन खानेकुरा खानुहुन्छ भनेको छ। ल भन्नुहोस् त, तपाईँले बिहान र बेलुका धेरै जस्तो कुन खानेकुरा खानुहुन्छ? दाल भात तरकारी अचार मात्र खानुहुन्छ होला। अब त्यही लेख्नु पर्यो, बिहान र अब लेख्नु पर्यो म बिहान बेलुका धेरै जसो दाल भात तरकारी खान्छु भनेर लेख्नु पर्यो है त। त्यसै गरी ई नम्बरमा छ, सुनेर लेख्नु होला है त। मैले यहाँ भनेको छु, लेख्नु होला। हामी पढ्दै जाउँ, पछि गीतहरू आउँछ, त्यो गीतहरू पनि सुन्दै नाचौँला है। म गीत गाउँछु, तपाईँहरू नाच्ने बसेर है त। त्यसै ई नम्बरमा छ, स्वस्थ र फुर्तिलो बन्न कस्ता खानेकुरा खानुपर्छ भनेको छ। ल हेर्नुहोस्, स्वस्थ र फुर्तिलो बन्न कस्ता खानेकुरा खानुपर्छ? फलफुलहरू खानुपर्छ, हरियो सागपातहरू खानुपर्छ है त। त्यस्तै यो पनि खानुपर्छ, घिउ माछा अन्डा र मासु पनि खानुपर्छ भनेर लेख्नु पर्यो है त। लेख्नु होला। त्यस्तै उ नम्बरमा छ, मैले भनेको कुराहरू सुन्नुहोस् है, मैले के उत्तर भनेको छु सुनेर लेख्ने। त्यस्तै उ नम्बरमा छ, माथिका खानेकुरामध्ये कुन खानेकुरा काँचै खान सकिन्छ भनेको छ। कुन खानेकुरा हो? ल भन्नुहोस् त। हो, फलफुलहरू है त। फलफुलहरू सबै काँचै खान सकिन्छ। र त्यस्तै यहाँ के, यो गाजर, यसलाई गाजर भन्छ, यसलाई काँक्रो भन्छ। काँक्रो र गाजर पनि काँचै खान सकिन्छ है त। गाजर र काँक्रो। हेर्नुहोस्, यहाँ मैले लेखिदिएको छु, फलफुलहरू र तरकारीमा गाजर र काँक्रो काँचै खान सकिन्छ भनेर तपाईँले आफ्नो उत्तर लेख्नु होला है। त्यस्तै हामीले के हेऱ्यौँ, यहाँ चित्र हेऱ्यौँ र चित्रहरूमा के को चित्र दिएको रहेछ, खानेकुराको चित्र दिएको रहेछ। र हामीले यहाँ प्रश्नले सोधेको थियो, माथिका चित्रमा कुन खानेकुरा देख्नुभयो भनेको छ। र यहाँ तपाईँले के खानेकुरा देख्नुभयो? पकाएर खानेकुरा, एउटा मासुजन्य खानेकुरा देख्नुभयो, एउटा हरियो सागपात खानेकुरा तरकारीहरू देख्नुभयो, अर्को फलफुलहरू देख्नुभयो, त्यो लेख्नु पर्यो। त्यस्तै आ नम्बरमा सोधेको थियो, यी मध्ये तपाईँले कुन खानेकुरा खानुभएको छ भनेर सोधेको थियो। तपाईँले के खानेकुरा खानुभएको छ यहाँ देखाएको चित्रमा, त्यो तपाईँले लेख्नु पर्यो। त्यस्तै तपाईँ बिहान बेलुका धेरै जसो कुन खानेकुरा खानुहुन्छ भनेको छ। के खानुहुन्छ अरे? तपाईँहरूलाई थाहा छ के खानुहुन्छ? दाल भात तरकारी, दाल भात तरकारी है त। यसरी तपाईँले उत्तर लेख्नु पर्यो है त। कसरी लेख्नु पर्यो? म बिहान बेलुका धेरै जसो दाल भात र तरकारी खान्छु भनेर लेख्नु पर्यो। त्यस्तै स्वास्थ्य र फुर्तिलो बन्न कस्ता खानेकुरा खानुपर्ने रहेछ त। हेर्नु, स्वास्थ्य र फुर्तिलो बन्नको लागि हरियो सागपातहरू खानुपर्ने रहेछ, फलफुलहरू खानुपर्ने रहेछ, मासुहरू खानुपर्ने रहेछ, अन्डाहरू खानुपर्ने रहेछ भनेर लेख्नु पर्यो। त्यस्तै अर्को प्रश्न छ, माथिका खानेकुरामध्ये कुन खानेकुरा काँचै खान सकिन्छ सोधेको थियो। फलफुलहरू सबै काँचै खान सकिन्छ, त्यसलाई पकाउनु पर्दैन। र त्यस्तै तरकारीमा गाजर र काँक्रो काँचै खान सकिन्छ भनेर तपाईँले लेख्नु पर्यो है त। ल ठिक छ, यो प्रश्न सकिसकेका छौँ हामीले। अब हामी अर्को पान्नामा जाँदैछौँ। हेर्नुहोस्, सबैजनाले अर्को पान्ना पल्टाउनुहोस् है त। ल हेर्नुहोस् त, यहाँ चित्र पनि दिएको छ, केही कुराहरू लेखेको रहेछ। यो लेखेका कुराहरूले हामीले के गर्नुपर्छ? पढेर बुझ्नुपर्छ है त। ल अब हामी सबैजनाले पढौँ। यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, कुराकानी पढौँ र बुझौँ भनेको छ। हेर्नुहोस्, हामीले पढ्नु पर्यो। म यहाँ तपाईँलाई पढाएर सुनाउँछु र बुझाउँछु। यो कुराहरू बुझ्नुपर्छ है भन्छु, तपाईँले बुझ्नु होला है त। तपाईँहरूले पनि सक्नुहुन्छ भने घरमा बसेर एकचोटि मजासँग किताब पढ्नु होला है। ल
यहाँनिर तपाईँलाई भनेको रहेछ शान्ति र पेम्बा खाजा खाने समयमा कुराकानी गर्दैछन् भनेको छ। खाजा खाने समयमा कुराकानी गर्दैछन्। हेर्नुहोस्, स्कुलमा बसेर पढिरहेका रहेछन्। अनि के भयो त, खाजा खाने तपाईँहरूले छुट्टी दिन्छ एकछिन। हो, त्यो खाजा खाने समयमा खाजा खाइसकेपछि यहाँनिर हेर्नुहोस् त चित्रमा, यो नानीको नाम शान्ति हो र यो भाइको नाम के हो, पेम्बा हो। पेम्बा र शान्ति के गर्दै हन् त, खाजा खाने समयमा खाजा खाँदै एक अर्कामा कुराकानी गर्दैछन्, एक अर्कासँग बोलिरहेका छन् भनेर यहाँ माथि कोष्टकमा भनेको छ। अब के बोलेका रहेछन् त पढौँ है त। ल, शान्तिले भन्छन्, पेम्बा भोक लागिसक्यो, अब खाजा खाऊँ भनेर शान्तिले आफ्नो साथी पेम्बालाई भनिन्छन्। के भनिन्छन्, ओहो कस्तो भोक लागिसक्यो, अब खाजा खाऊँ न साथी पेम्बा भनिन्छन् है त। त्यसै गरी पेम्बाले भन्छन्, हुन्छ शान्ति, मैले त आज सागको तरकारी र रोटी ल्याएको छु, तिमीले के ल्यायो नि भनेर पेम्बाले सोधेछ। पेम्बाले के भनेछ, मैले त आज सागको तरकारी र रोटी लिएको छु, मेरो मम्मीले मलाई सागको तरकारी र रोटी पठाइदिनु भएको छ, त्यस्तै तिमीले के ल्याएकी छौ नि शान्ति भनेर पेम्बाले सोधेछ। अनि शान्तिले के भनिन्छन् त, मैले त अन्डा र चिउरा ल्याएकी छु, हामी बाँडेर खाउँ न है भनेर शान्तिले भनिन्छन्। के भनिन्छन् त, शान्तिले के ल्याएकी रहेछन्, अन्डा र चिउरा ल्याएकी रहेछन्। त्यस्तै तपाईँहरूले पनि विभिन्न खाजाहरू आफ्नो घरबाट ल्याउनुहुन्छ होला है। कि पैसा लिएर आउनुहुन्छ, पैसा लिएर क्यान्टिनमा किन्छु, पसलमा किन्छु भन्दै चाउचाउ बिस्कुट खानुहुन्छ, त्यस्तो गर्ने होइन है त। घरमा बनेको, घरमा बनाएर ल्याएको खाजा मात्र खाने है त। घरमा बनाएको मात्र खाने, बाहिर बनाएको नखानु होला है। त्यस्तै शान्तिले के ल्याएकी रहेछन् त, अन्डा र चिउरा ल्याएकी रहेछन्। र उनले के भनिन् त, अब हामी बाँडेर खाउँ न है पेम्बा भनेर पेम्बालाई भनेछन्। अनि पेम्बाले के भन्छन् त, हुन्छ साबुन पानीले हात धोएर मात्रै खाउँ है भनेर उसले पेम्बाले भनेछ। हेर्नुहोस् कति राम्रो रहेछ, उनीहरूको विचार पनि कति राम्रो। हेर्नुहोस् त, कति सभ्य रहेछन्, कति असल रहेछन्। साबुन पानीले मात्र हात धोएर खाउँ है भनेर पेम्बाले भन्छ। अनि शान्तिले के भन्छन्, तिमीलाई थाहा छ सागसब्जी केबाट पाइन्छ भनेर शान्तिले प्रश्न गर्छिन्। अनि पेम्बाले भन्छ, वनस्पतिबाट पाइन्छ, साग, काउली, गाजर। हेर्नुहोस् है, त्यो पढेर बुझ्नुपर्छ। अहिले तल प्रश्नहरू आउँछन्। अहिले यो हामीले यो अहिले पाठमा पढेका कुराहरू पछि दोहोरिँदै आउँछ है त प्रश्नमा। हेर्नुहोस्, सागसब्जीहरू केबाट पाइने रहेछ, वनस्पतिबाट पाइने रहेछ। हेर्नुहोस्, सागसब्जीहरू वनस्पतिबाट पाइने रहेछ। त्यस्तै साग, काउली, गाजर, लौका, फर्सी जस्ता तरकारीका बोटहरू वनस्पति हुन्। हेर्नुहोस्, सागसब्जी तरकारीहरू के रहेछन् त, वनस्पति रहेछन् है, यो बुझ्नु पर्यो। हाम्रा करेसा बारीमा हरिया सागपात पनि छन्। हेर्नुहोस्, पेम्बाको घरमा के रहेछ, एउटा करेसा बारी रहेछ। करेसा बारी भनेको के हो, तरकारीहरू रोप्ने ठाउँ है त। तरकारीहरू रोप्ने ठाउँ रहेछ। त्यहाँ के रहेछ त, हरिया सागपातहरू फलेका रहेछन्। त्यसै गरी शान्तिले भनिन्, शान्तिले के भनिन् त, फलफुलहरू पनि वनस्पतिबाट नै पाइन्छ है भनेर सोधिसिन्। अनि पेम्बाले के भन्छ, हो नि, फलफुलहरू र तरकारीहरू सबै के हुन्छ त, वनस्पतिबाट नै पाइन्छ भन्यो। त्यस्तै दुध, हेर्नुहोस् है त, दुध, दही र घिउ भने गाई भैँसी जस्ता जनावरबाट पाइन्छ भनेर उसले भनेको छ। हेर्नुहोस्, अब हामीले के थाहा पायौँ त, तरकारीहरू साग, काउली, गाजर, लौका, फर्सी होइन, आलु, अरू के छन्, घिरौँला, तपाईँले धेरै तरकारीहरू थाहा छ। ती तरकारीहरू केबाट आउने रहेछ त, वनस्पतिबाट पाइने रहेछ। त्यस्तै फलफुलहरू पनि वनस्पतिबाट नै पाइने रहेछ भने दुध, दही, घिउ, मासु, माछा, अन्डा केबाट पाइने रहेछ त, जनावरबाट पाइने रहेछ। हेर्नुहोस्, मासु, माछा, अन्डा पनि जनावरबाट पाइन्छ भनेर यहाँ पेम्बाले भनेका छ है त। के वनस्पतिबाट पाइने के भाइ बहिनीहरू हो, फलफुलहरू सबै र तरकारीहरू सबै केबाट पाइने रहेछ, वनस्पतिबाट पाइने रहेछ, सागपातहरू है त। त्यस्तै जनावरबाट के पाइने रहेछ त, दुध, दही, घिउ, मही, मासु, माछा र अन्डाहरू केबाट पाइने रहेछ, जनावरबाट पाइने रहेछ। त्यस्तै शान्तिले भनिन्,
तिमीलाई थाहा छ खुला राखेको खानेकुरा खानु हुँदैन नि, फोहोर भाँडामा राखेका खानेकुरा पनि खानु हुँदैन भनेर शान्तिले भनिन्छन्। के भनिन्छन् त? हेर्नुहोस्, नछोपेको खानेकुराहरू खानु हुँदैन, खुला राखेको भनेको केहीले नढाकेको भनेको है त। केहीले नढाकेको खानेकुराहरू खानु हुँदैन। त्यस्तै फोहोर भाँडामा खानेकुराहरू छ भने त्यस्तो खाना पनि हामीले खानु हुँदैन है। हामीले बुझ्नुपर्छ शान्तिले र पेम्बाले गरेका कुराकानी भाइ बहिनीहरू हामीले बुझ्नुपर्छ है। के कुराकानी गरिरहेका छन् यो चाहिँ हामीले बुझ्नै पर्छ। हेर्नुहोस्, त्यस्तै शान्तिले के भनिन्छन् त? खुला राखेका खानेकुराहरू खानु हुँदैन र फोहोर भाँडामा राखेका खानेकुराहरू खानु हुँदैन भनेर शान्तिले भनेछिन्। अनि पेम्बाले के भनेछ त? थाहा छ, मलाई थाहा छ नि साथी शान्ति, म त त्यस्ता खानेकुराहरू खान्न नि। खानेकुरा सधैँ छोपेर राख्नुपर्छ। हेर्नुहोस्, हामीले खानेकुराहरू हामीले पकाएको खानेकुरा पनि के गर्नुपर्छ? छोपेर राख्नुपर्छ। तिमीलाई थाहा छ साग, गाजर, मुला र फलफुल राम्रोसँग पखालेर मात्र खानुपर्छ भनेको छ। हेर्नुहोस्, हामीले तरकारीहरू हामीले काँचै खान्छौँ नि, पकाएर खाँदाखेरि त पखाल्छौँ। त्यस्तै काँचै खाने हुन्छ नि फलफुलहरू, त्यस्तै सागहरू, गाजर, मुलाहरू के गर्नुपर्छ त? राम्रोसँग सफा पानीले पखालेर खानुपर्छ है। त्यस्तै शान्तिले भन्छन्, ठिक भन्यौँ, हामीले दाल, भात, तरकारी, रोटी र ढिँडो खानुपर्छ। दुध, फलफुल, माछा, मासु पनि खानुपर्छ भनेर शान्तिले भनेछन्। हेर्नुहोस्, दाल, भात, तरकारी, रोटी र ढिँडो र त्यसको साथसाथै दुध, फलफुल, माछा, मासु पनि खानुपर्छ भनेर यहाँ शान्तिले भनेकी छिन् है त। त्यस्तै पेम्बाले भन्छ, मेरो अथवा मेरा बुबा शाकाहारी हुनुहुन्छ। हेर्नुहोस्, बुबाले माछा, मासु, अन्डा खानुहुन्न। शाकाहारी भनेको के हो त भाइ बहिनीहरू? अब हामीले बुझ्नुपर्छ। हो, यो शाकाहारी भनेको के हो? माछा, मासु, अन्डाहरू नखानेलाई हामीले शाकाहारी भन्छौँ है त। उनीहरूले माछा, मासुहरू खाँदैनन्, मासुजन्य खाँदैनन् है त। पेम्बाको बुवा के हुनुहुन्न रहेछ? शाकाहारी हुनुहुन्न रहेछ। उहाँले माछा, मासु, अन्डा खानुहुन्न। दही, दुध, फलफुल, सागसब्जी चाहिँ खानुहुन्छ भनेर लेखेको छ। त्यस्तै शान्तिले भन्छन्, मेरा बुबा माछा, मासु र अन्डा खानुहुन्छ, त्यसैले हाम्रो परिवार सबै के छ? मांसाहारी छ भनेको छ। मांसाहारी भनेको के हो त भाइ बहिनीहरू? अब बुझ्नुपर्छ है। माछा, मासु, अन्डा खानेहरूलाई हामीले मांसाहारी भन्छौँ भने साग सब्जीहरू खाने, माछा, मासु, अन्डाहरू नखाने के? माछा, मासु, अन्डा नखानेलाई शाकाहारी भनिन्छ भने माछा, मासु, अन्डा खानेलाई मांसाहारी भनिन्छ है त। मांसाहारी भन्छ है त। मांसाहारी भनेको के हो? माछा, मासुहरू खाने। त्यस्तै शाकाहारी भनेको के हो? सागपातहरू मात्र खाने। यस्ता माछा, मासु, अन्डाहरू नखानेलाई शाकाहारी भनिन्छ है त। त्यस्तै तपाईँहरूमध्ये कतिजना भाइ बहिनीहरू शाकाहारी हुनुहुन्छ ल भन्नुहोस्। हो, ठिक छ, धेरै राम्रो है। तरकारीहरू धेरै राम्रोसँग खानु होला। त्यस्तै मांसाहारी भाइ बहिनीहरूले मजासँग खानु होला है त, एकदम राम्रोसँग पकाएर खानु होला। त्यस्तै पेम्बाले यहाँ के भनेका छन्? बल्ल बुझेँ, माछा, मासु खानेलाई मांसाहारी भनिन्छ। हेर्नुहोस्, यहाँ लेखेको छ, माछा, मासु खानेलाई मांसाहारी, माछा, मासु नखानेलाई शाकाहारी भनिने रहेछ भनेर हामीले यहाँ बुझेका छौँ है त। यसरी हामीले के पढ्यौँ भाइ बहिनीहरू? पेम्बा र शान्ति बिचको कुराकानीहरू हामीले बुझिसकेका छौँ र हामीले यहाँ मुख्य कुराहरू के बुझ्यौँ त? हामीले छोपेको खानेकुराहरू खानुपर्छ हैन, फोहोर भाँडामा रहेका खानेकुराहरू हामीले खानु हुँदैन, यो कुरा बुझ्यौँ। त्यस्तै मांसाहारी र शाकाहारी बुझ्यौँ। शाकाहारी भनेको के रहेछ? माछा, मासुहरू नखाने। त्यस्तै मांसाहारी भनेको माछा, मासुहरू खानेलाई मांसाहारी भन्ने रहेछ। त्यस्तै वनस्पति भनेको छ, यहाँ हेर्नुहोस्, साग, काउली, गाजर, तरकारीहरू र फलफुलहरू कहाँबाट पाइने रहेछ? वनस्पतिबाट पाइने रहेछ। त्यस्तै दुध, दही, घिउ, माछा, मासु, अन्डाहरू कहाँबाट पाइने रहेछ? जनावरबाट पाइने रहेछ भन्ने कुरा हामीले यहाँ बुझेका छौँ है त। यति कुरा हामीले थाहा भएपछि हामीले सबै कुराहरू
हामीले अब यो पाठमा पढ्ने सबै कुराहरू सिक्नेछौँ है। त्यस्तै सागपातहरू, गाजर मुलाहरू, फलफुलहरू हामीले के गर्नुपर्छ त राम्रोसँग सफा पानीले पखालेर मात्र खानुपर्छ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। त्यस्तै खाना खानुभन्दा अगाडि के गर्नुपर्छ त राम्रोसँग साबुन पानीले मिची हात धुनुपर्छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। र यसरी प्रेमबा र शान्तिको बिचमा भएको कुराकानी हामीले पढिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल सबैजना अर्को प्रश्नमा जाउँ। हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ, के सोधेको छ र यो प्रश्नले एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको छ, साथीसँग छलफल गरी, यहाँ लेखेको रहेछ, साथीसँग छलफल गरी तपाईँको ठाउँमा पाइने खानेकुराको सूची बनाउनुहोस् भनेको छ। तपाईँको ठाउँमा के खानेकुराहरू पाइन्छ त्यसको हामीले सूची बनाउनु पर्यो है त। अनि के गर्नु पर्यो त, यहाँ छ खानेकुराको नाम भनेर एउटा सूची छ र अर्को केबाट प्राप्त हुन्छ भनेर अर्को तालिका अथवा सूची दिएको छ। जस्तै लौका भनेको वनस्पतिबाट, दुध जनावरबाट, त्यस्तै अरू मासु पनि कहाँ जनावरबाट हुन्छ। त्यस्तै आँप पाइन्छ होला, त्यस्तै केरा पाइन्छ होला हैन। त्यस्तै स्याउ पनि तपाईँको ठाउँमा पाइन्छ होला। यिनीहरू के हुन् त वनस्पतिबाट पाइन्छ है त। हामीले माथि पनि पढिसकेका छौँ, के पढेका छौँ, तरकारीहरू र फलफुलहरू वनस्पतिबाट पाइन्छ भने दुध, दही हैन। त्यस्तै यहाँ लेखौँ, दही, मासु कहाँबाट पाइन्छ, हो जनावरबाट पाइन्छ भनेर हामीले लेख्नु पर्यो है त। सबैजनाले सार्नु होला। त्यस्तै तरकारीहरूमा के भन्नुहोस्, फर्सी, काउली, अरू बोडी, काँक्रा, अब धेरै छ, तपाईँले जति पनि लेख्न सक्नुहुन्छ है त। तिनीहरू कहाँबाट पाइन्छ, वनस्पतिबाट पाइन्छ भनेर हामीले लेख्नु पर्यो है त। तपाईँहरूले अब के गर्नु पर्यो त भाइ बहिनीहरू, म तपाईँहरूलाई एउटा गृह कार्य दिन्छु है त। हामीले यहाँ लेख्न त लेखिसक्यौँ, हामीले बुझिसक्यौँ हैन। माछा मासु हैन, अन्डा, दुध, घिउहरू है, दहीहरू हामीले कहाँबाट पाउने रहेछ त, जनावरबाट पाइने रहेछ। त्यस्तै फलफुलहरू र तरकारीहरू हामीले कहाँबाट पाउने रहेछौँ त, वनस्पतिबाट पाउने रहेछौँ। अब तपाईँलाई एउटा मैले के दिन्छु, एउटा सानो गृह कार्य दिन्छु। मैले मुखले नै बोलेर दिन्छु, लेख्दिनँ। तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँले तालिका बनाउनु पर्यो। एउटा जनावरबाट पाइने खानेकुरा भनेर लेख्नु पर्यो र अर्को वनस्पतिबाट पाइने खानेकुरा भनेर दुईवटा तालिका बनाउनु पर्यो। र तपाईँले के पाउनुहुन्छ त्यो सबै कुराहरू लेख्नु होला है। ल यति चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ, यो कुरा बुझिसक्नु भएको छ। ल यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस्। पक्कै पनि बुझ्नु भएको छ होला। सामान्य कुरा छ नि, तपाईँले आफ्नो साथीहरूसँग गरेको कुराहरू नै हामीले पढिरहेका छौँ के। जस्तै तपाईँले आफ्नो साथीहरूलाई चलाउनुहुन्छ होला, यो त शाकाहारी रहेछ अथवा यो त मांसाहारी रहेछ भनेर जिस्किनुहुन्छ नि, त्यही कुरा नै हामीले पढिरहेका छौँ है त। त्यस्तो केही छैन, तपाईँले सुनेकै कुराहरू हामीले यहाँ पढिरहेका छौँ। ल अब हामी अर्कोमा जाउँ है त। ल हेर्नुहोस्, तपाईँलाई पाना नम्बर 12मा के दिएको रहेछ त, सबैजनाले पढ्नुहोस् त। यहाँ तपाईँलाई दिएको रहेछ गीत गाउँ भनेको छ। तपाईँलाई एउटा गीत दिएको छ, अब हामीले यो गीत गाउनुपर्छ है त। तपाईँले पक्कै पनि यस्तो गीत सुन्नुभएको होला यो लयमा हैन। अब ठ्याक्कै यहीमा चिया छानेको बोलीले हँसाउन कति जानेको भन्ने गीत सुन्नुभएको छ, हो त्यही अनुसार यो गीत गाउनु पर्यो है त। तपाईँहरूले यहाँ के दिएको छ त, खानाहरूको एउटा गीत बनाएको छ र हामीले जसरी यो चिया छानेको भन्ने गीत छ त्यहीको लय हालेर हामीले गाउनुपर्छ है त, ठ्याक्कै मिल्छ। ल म गीत गाएर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै गीत गाउने प्रयास गर्नुहोला। म एकचोटि गीत गाएर सुनाउँछु अनि त्यसपछि तपाईँहरू म फेरि सँगै गीत गाउँला है त। ल
ल मैले गीत गाउन सुरु गरेँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है त, रमाइलो छ। गीत गाउने हो, नाच्ने भन्छ, कहिले चित्र बना भन्छ होइन। कति रमाइलो छ हेर्नुहोस् त, एकदम रमाइलो छ है। ल ध्यान दिएर सुन्नु होला। हे तागत दिने रोटी र साग खानुपर्छ सबैले साथ खाना चिनेको, मिलाई खान नि कति जानेको, यसरी गाउने है। त्यस्तै हे साग सब्जी पखाली खानु नि, राम्रोसँग पकाउने गर्नु नि, खाना चिनेको, मिलाई खान नि कति जानेको। हे बासी अनि सडेका नखानु, आफ्नै घरमा बनेका चिज खानु, खाना चिनेको, मिलाई खान नि कति जानेको। हे दही दुध फलफुल खाएर खेल्नुपर्छ बलियो बनेर, खाना चिनेको, मिलाई खान नि कति जानेको। हेर्नुहोस् त, गीतै दिएको छ तर के को, खानाहरूको है त। ल तपाईँहरूले सबैले गीत गाउनु भयो कि नै भन्नुहोस् त। पक्कै पनि गीत गाउनु भएको होला। ल एकचोटि फेरि यो गीत म गाउँछु, तपाईँहरू पनि म सँगसँगै मलाई साथ दिएर गाउनुहोस्, अनि म तपाईँलाई सिकाउँछु है त। यो गीतले भन्न खोजेको के हो, कस्तो कस्तो खाना खाएपछि के हुन्छ होइन, यो कुराहरू म तपाईँलाई सिकाउँछु है त। हे तागत दिने रोटी र साग खानुपर्छ सबैले साथ खाना चिनेको, मिलाई खान नि कति जानेको। यस्तै के भनेको हो त यो, तागत दिनको लागि हामीलाई तागत चाहिन्छ नि। तपाईँले भन्नुहुन्छ नि मलाई तागत भयो के गर्थेँ भनेर सम्झिनुहुन्छ नि, हो त्यस्तो खानाहरू के रहेछन्, रोटीहरू सागपातहरू रहेछन् है त। सबैले राम्रोसँग खानुपर्छ भनेको है, मिलाएर खानुपर्छ है त खाना। यदि तपाईँले मन परेको चिजलाई एकदम धेरै खानुहुन्छ होइन, मन परेन भने त्यो यति किन खानुहुन्छ है त, त्यस्तो गर्नु भएन। सबैलाई मिलाएर खानु पर्यो भनेको छ है त। त्यस्तै यहाँ अर्कोमा लेखेको छ, ए साग सब्जी पखाली खानु नि, राम्रोसँग पकाउने गर्नु नि, खाना चिनेको, मिलाई खान नि कति जानेको भनेको छ। हेर्नुहोस् के भनेको रहेछ त, हामीले सागसब्जीहरू होइन बाहिरबाट लिएर पकाउने खानेकुराहरूलाई हामीले के गर्नुपर्छ त, राम्रोसँग पखालेर पकाउनुपर्छ, काट्नुपर्छ, अनि त्यसलाई राम्रोसँग पकाउनुपर्छ भनेको छ है त। र हामीले त्यस्तै नराम्रोसँग होइन बाहिरबाट सागसब्जीहरू लिएर आयौँ, फलफुलहरू ल्यायौँ र त्यसलाई नपकाइकन गुम खायौँ भने के हुन्छ, धेरै रोगहरू लाग्छ। र त्यस्तो रोगहरूबाट बच्नको लागि हामीले के गर्नुपर्छ त, राम्रोसँग पखालेर काट्नु पर्यो, राम्रोसँग पकाउनु पर्यो भनेको छ है त। त्यस्तै अर्को छ, हे बासी अनि सडेका नखानु, आफ्नै घरमा बनेका चिज खानु, खाना चिनेको, मिलाई खान नि कति जानेको भनेको छ। यहाँ के छ त, हामीले बासी कुराहरू हुन्छ नि, कतिपय भाइ बहिनीहरूको बानी कस्तो हुन्छ, साँझ पकाएर बचेको खाना बिहान उठेर खान्छ होला। त्यस्तो गर्नु हुँदैन है त। बिहानको कुरा साँझ नखाने, साँझ पकाएको कुरा बिहान नखाने, यो भनेको के हो, बासी कुराहरू हामीले खानु हुँदैन। त्यस्तै सडेका धेरै दिन भएको हुन्छ नि, कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ, मिठो चिज छ भने मानौँ तपाईँलाई केही खानेकुरा मिठो लाग्छ भने त्यो 5 दिनको बासी भए पनि सडेको भए पनि खान खोज्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन है। बासी खाना र सडेका खानाहरू हामीले खानै हुँदैन है त। त्यस्तै हामीले के गर्नुपर्छ त, हाम्रो घरमा जे कुराहरू बनेका छन्, हाम्रो घरमा पाकेका कुराहरू मात्र हामीले खानुपर्छ। त्यस्तै बजारमा प्याकेटमा भएका, अझ यो पोलिथिनमा अथवा प्लास्टिकमा भएका खानेकुराहरू हामीले खानु हुँदैन। तर तपाईँले के गर्ने त, त्यस्तै खानेकुराहरू खान मन लाग्छ, बिस्कुट खान हुन्छ, त्यस्तै चाउचाउ खानुहुन्छ, त्यस्तो खानेकुराहरू तपाईँहरूले छोड्न त सक्नुहुन्न मलाई थाहा छ, तर कम गर्दै जान चाहिँ सक्नुहुन्छ है त। मानौ दिनमा तपाईँले 5वटा चाउचाउ खानुहुन्छ भने त्यसलाई घटाएर एउटामा लाउनुहोस् है, त्यो राम्रो हुन्छ। एउटासम्म तपाईँले पुर्याउनु भयो भने के हुन्छ त, छोड्न पनि सक्नुहुन्छ है। त्यस्तै अर्को लेखेको छ, हे दही दुध
फलफुल खाएर खेल्नुपर्छ बलियो भएर खाना चिनेको मिलाई खान नि कति जानेको भनेको छ। हेर्नुहोस् त के खानुपर्छ अरे, दही दुध फलफुलहरू सागपातहरू खायौँ भने हामी के हुने रहेछौँ भन्नुहोस् त, बलियो हुने रहेछौँ। र बलियो भयो भने के हुन्छ, तपाईँको शरीरमा तागत आउँछ, धेरै बेरसम्म के गर्न सक्नुहुन्छ त, खेल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, पढेको कुराहरू बुझ्नुहुन्छ भनेको छ है त। यसरी हामीले यो गीत गाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि पक्कै पनि म सँगसँगै गाउनुभयो होला र यो गीतले के भन्न खोजेको छ त्यो कुरा पनि हामीले सिकिसक्यौँ है त। तर तपाईँहरूले पालना गर्नुपर्छ है त, पढेर मात्र हुँदैन, पालना पनि गर्नुपर्छ है। र हामीले यसरी यो गीत गाइसकेका छौँ। अब हामी अगाडि बढौँ है त। ल के रहेछ पढ्दै जाउँ है। पढ्दै हामीले नयाँ नयाँ कुराहरू सिक्नुपर्छ है। ल हेर्नुहोस् यहाँ तपाईँलाई दिएको रहेछ, यो प्रश्नले के भनेको छ ल भन्नुहोस् त। यहाँ चित्रमा लेखिरहेको देखाइरहेको छ एउटा सानो बाबुले, के भनेको छ होला, ल पढेर सुनाउनुहोस् त। हो यहाँ भनेको रहेछ, तलका वाक्यहरूमध्ये ठिक वाक्य मात्र कपीमा सार्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल वाक्यहरू दिएका छन्, 5वटा वाक्यहरू दिएका छन्, ती मध्येको अथवा कुन कुन वाक्यहरू ठिक छन् त्यसलाई हामीले कपीमा सार्नु पर्ने रहेछ भनेर बुझिसकेका छौँ। म तपाईँलाई पढेर बुझाउँछु र कुन कुन ठिक वाक्यहरू हुन् म ठिक चिन्ह लगाउँछु। त्यो ठिक चिन्ह लगाएका वाक्यहरूलाई तपाईँले आफ्नो कपीमा सार्नु होला है त। ल त्यस्तै नम्बरमा छ, हामीले फलफुल र सागपात खानुपर्छ भनेको छ। हो हामीले फलफुल र सागपात खानुपर्छ त, हो नि हामीले खानुपर्छ है। फलफुल र सागपातमा धेरै जोड दिनुपर्छ, यो ठिक वाक्य छ। ल मैले ठिक चिन्ह लगाइदिएँ, यो तपाईँले कपीमा ट्याक्क लाएर सार्नु पर्यो है त। ल लेख्नुहोस्, खुरुरुरुर लेख्नुहोस् है। त्यस्तै नम्बरमा छ, माछा मासु मात्रै खानाले आँखा तेजिलो हुन्छ भनेको छ। माछा मासु खाएर आँखा तेजिलो हुन्छ त हुँदैन है, सागपात फलफुल खानुपर्छ आँखा तेजिलो हुनलाई। ल यो के हो, यो नम्बरको गलत वाक्य हो, यसलाई हामीले सार्नु हुँदैन। त्यस्तै यहाँ लेखेको छ, दुध जनावरबाट प्राप्त हुन्छ भनेको छ। दुध कहाँबाट प्राप्त हुन्छ भाइ बहिनीहरू, जनावरबाट हुन्छ है त। हामीले अघि माथि पढेको होइन, शान्ति र अर्को के थियो भाइको नाम, शान्ति र पेम्बाको हामीले कुराकानी पढ्दाखेरि हामीले पढिसकेका थियौँ है त। शान्ति र पेम्बाको कुराकानी गर्दाखेरि के, दुध दही अन्डा मासु घिउहरू कहाँबाट पाइन्छ भनेर पढेका थियौँ, जनावरबाट पाइन्छ भनेर पढेका थियौँ। त्यही भएर यो नम्बरको ठिक छ है त। अगाडि पढेका कुरालाई पनि तपाईँले सम्झने प्रयास गर्नुहोस् है त। फेरि दुध कहाँबाट पाइन्छ भन्दाखेरि प्याकेटबाट पाइन्छ भन्नु हुँदैन है त। त्यो प्याकेटमा पनि के गरेको हो त, जनावरले दुध दिन्छ र प्याकेटमा ल्याएर प्याक गरेर बेचेको हो है। तर दुध चाहिँ जनावरबाट प्राप्त हुन्छ। त्यस्तै नम्बरमा छ, आँप बोट बिरुवाबाट प्राप्त हुन्छ। आँप भनेको के हो, फलफुल हो। फलफुल र सागपातहरू कहाँबाट प्राप्त हुन्छ, बोट बिरुवा, जसलाई हामीले वनस्पति भन्छौँ है त। ल यो ठिक छ, यसलाई पनि तपाईँले आफ्नो कपीमा सार्नुहोस्। त्यस्तै यहाँ लेखेको छ, अन्डा वनस्पतिबाट प्राप्त हुने खानेकुरा हो भनेको छ। अन्डा कहिले वनस्पतिबाट प्राप्त भएको थाहा छ तपाईँले? अन्डा रुखमा फलेको थाहा छ त? कहिले सुन्नुभएको छ अन्डा रुखमा फल्छ भनेर? पक्कै पनि सुन्नुभएको छैन। केले दिन्छ अन्डा? कुखुराहरूले हाँसहरूले दिन्छ। अनि हामीलाई थाहा भयो अन्डा त कहाँबाट कसले दिने रहेछ त, जनावरबाट प्राप्त हुने रहेछ अथवा जनावरले दिने रहेछ भन्ने कुरा थाहा पायौँ। अनि हामीलाई यहाँ के दिएको छ, अन्डा वनस्पतिबाट प्राप्त हुने खानेकुरा हो भनेको छ। यो एउटा गलत वाक्य हो, यसलाई हामीले लेख्नु हुँदैन। मैले यहाँ 3वटा ठिक चिन्ह लगाइदिएको छु भाइ बहिनीहरू। तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यो 3वटा वाक्यलाई आफ्नो कपीमा लेख्नुहोस् है त। लेखिसक्नु भयो होला, लेख्नुहोस्। त्यस्तै यहाँनिर लेखेको छ, खानेकुरा विभिन्न प्रकारका हुन्छन्। हो हामीलाई पनि थाहा छ विभिन्न प्रकारका खानेकुरा हुन्छन् भन्ने। त्यस्तै खानेकुराहरूलाई शक्ति दिने, रक्षा गर्ने र वृद्धि गर्ने गरी 3 प्रकारमा विभाजन गर्न सकिन्छ। हेर्नुहोस्,
खानेकुराहरू विभिन्न प्रकारका हुन्छन्। त्यस्तै खानेकुराहरूलाई 3 प्रकारमा हामीले बाँड्ने रहेछौँ। विभाजन भनेको के हो? बाँड्ने। केमा? एउटा शक्ति दिने, एउटा रक्षा गर्ने र अर्को वृद्धि गर्ने। हेर्नुहोस्, शक्ति दिने, रक्षा गर्ने र वृद्धि गर्ने गरी हामीले खानाहरूलाई 3 प्रकारमा विभाजन गर्ने रहेछौँ, छुट्याउने रहेछौँ भनेको है। त्यो विभाजन भनेको छुट्याउने रहेछौँ भनेर हामीले बुझ्नुपर्छ है त। कति? 3 प्रकारमा विभाजन हुने रहेछ। केमा होला ल भन्नुहोस् त भाइ बहिनीहरू? एउटा शक्ति दिने, अर्को रक्षा गर्ने र अर्को वृद्धि गर्ने। हेर्नुहोस् है त, शक्ति दिने भनेको के हो? हामीलाई तागत दिने। के खाना खाएपछि हामीलाई तागत दिन्छ, इनर्जी भन्नुहुन्छ नि, मेरो तागत हेर भनेर सामानहरू उचाल्नुहुन्छ नि, हो त्यो के हो? शक्ति दिने खानाहरू भयो। त्यस्तै रक्षा गर्ने भनेको के होला भन्नुहोस् त? रोग व्यथालाई हाम्रो शरीरमा लाग्न नदिने भनेको है त। रोग व्यथाहरूलाई हाम्रो शरीरमा लाग्न नदिने, जसलाई हामीले रक्षा गर्ने भन्छौँ है त। खानाहरूले पनि हामीले रक्षा गर्ने रहेछ। हेर्नुहोस्, त्यसरी हामीले के गर्नुपर्छ त? मिलाएर खाना खानुपर्छ है त, बुझ्नुपर्छ। त्यस्तै वृद्धि गर्ने भनेको के हो? तपाईँको दिमागलाई वृद्धि गर्ने हैन। त्यस्तै तपाईँको हाइट बढाइदिन्छ नि त, हाइट बढाउने खाना खाने भन्नुहुन्छ नि। तपाईँको शरीरको बनावटलाई वृद्धि गर्ने गरी कति भागमा? 3 प्रकारमा विभाजन गर्न सकिने रहेछ। यस्ता खानेकुराहरूका उदाहरण निम्नअनुसार छन् भनेर यहाँ तल दिएको छ। तपाईँले यो यहाँदेखि अब तपाईँले लेख्नुपर्छ है त। यसलाई चाहिँ आफ्नो कपीमा लेख्नु होला। यहाँदेखि सुरु गर्नुहोस् लेख्न। म यहाँ पढाएर तपाईँलाई सुनाउँछु। त्यस्तै शक्ति दिने खानेकुरा भनेको छ, तपाईँलाई के खानेकुराहरू खाएपछि तपाईँलाई शक्ति दिने रहेछ, बल दिने रहेछ, अब थाहा पाउनु पर्यो है त। केले? एउटा चामल, भात खानुहुन्छ, चिउरा पनि खानुहुन्छ, यसले हामीलाई शक्ति दिने रहेछ, धेरै ऊर्जा दिने रहेछ। त्यस्तै पिठो, गहुँ, मकै, जौँ, आलु, कोदो, फापर आदि भनेको अरू पनि छन् भनेको है त। चामल, चिउरा, पिठो, गहुँ, मकै, जौँ, कोदो, आलु, फापरले के दिने रहेछन् त? हाम्रो शरीरलाई शक्ति दिने रहेछन्। त्यस्तै अर्को छ रक्षा गर्ने खानेकुराहरू भनेको छ। अब हामीलाई के खानेकुराहरूले हामीलाई रक्षा गर्छ हेरौँ है त। साग, हेर्नुहोस्, साग खानुपर्छ है। फर्सी, लौका, घिरौँला, धनियाँ, बन्दा, काउली, आँप, केरा, आरु, मेवा, स्याउ आदि। अब हामीले थाहा पायौँ सागपातहरू र तरकारीहरू र फलफुलहरूले हाम्रो शरीरलाई रक्षा गर्ने रहेछन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। त्यसैले त सबै मान्छेले तपाईँहरूलाई भन्नुहुन्छ होला उस्तै परे, तपाईँको बुवा मम्मीले फलफुलहरू सागपातहरू खाऊ है छोराछोरी भन्नुहुन्छ होला। किन रहेछ त? यिनीहरूले हामीलाई रक्षा गर्ने रहेछन्। केबाट? रोगबाट बच्नको लागि रक्षा गर्ने रहेछन्। त्यसैले उहाँहरूले फलफुल र तरकारीहरू खाऊ भन्नुभएको रहेछ है त, हामीले बुझ्नु पर्यो। त्यस्तै शक्ति दिने के हो त? चामल, चिउरा, पिठो, गहुँ, मकै, जौँ, आलु, कोदो, फापर आदि हुन्। यो तपाईँले खानुपर्छ, मिलाएर खानुपर्छ। सबै कुरालाई हामीले मिलाएर खानुपर्छ। त्यस्तै वृद्धि गर्ने भनेको छ। अब वृद्धि गर्ने भनेको के हो? तपाईँको शरीरको वृद्धि हुने, तपाईँको शरीरको बनावटमा परिवर्तन ल्याउने, त्यस्तै दिमागमा परिवर्तन ल्याउने है त। के रहेछन्? दाल रहेछ। हेर्नुहोस्, दाल खानुपर्छ अबदेखि वृद्धि हुनलाई। तपाईँ सानो हुनुहुन्छ भने अब के गर्नु पर्यो त? हाइट बढाउनु पर्यो। तपाईँले हाइट बढाउने इच्छा छ भने के गर्नुपर्छ? दाल खानुपर्छ, केराउ खानु पर्यो, सिमी खानु पर्यो, बोडी खानु पर्यो, गहत खानु पर्यो, रहर खानु पर्यो, चना खानु पर्यो। यिनी सबै के हुन्? सबै दाल हो है त। दाल खानु पर्यो मेन। दही खानु पर्यो, दुध खानु पर्यो, घिउ खानु पर्यो, अन्डा आदिहरू खानु पर्यो। र हामीले के थाहा पायौँ त? खानेकुराहरू धेरै प्रकारका छन्। त्यसलाई 3 प्रकारमा विभाजित गरेको रहेछ। एउटा शक्ति दिने खानेकुरा भनेर, अर्को रक्षा गर्ने खानेकुरा भनेर, र अर्को वृद्धि गर्ने खानेकुरा भनेर हामीलाई विभाजन दिएको रहेछ, बाँडिएको रहेछ। र तीमा के खानेकुराहरू पर्छन् त्यो पनि हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँले यति कुरालाई, अरू कुरा त थाहा भएन, यहाँ मैले भनेको कुरा छ नि, खानेकुरा विभिन्न प्रकारका हुन्छन् देखि
घिउ अन्डा आदिसम्म तपाईँले आफ्नो कपीमा लेख्नुहोला है त। यो यहाँ जति देखिएको छ यति तपाईँले आफ्नो कपीमा लेख्नुहोला है। यति कुराहरू लेख्नुहोला। यो धेरै काम लाग्छ तपाईँलाई। पछि ठुलो भइसकेपछि पनि यिनी कुराहरू काम लाग्छ, त्यही भएर लेख्नुहोस् भनेको हुँ। अब हामी अगाडि बढ्यौँ। यहाँ के लेखेको छ भन्नुहोस् त। यहाँ लेखेको रहेछ घरमा भएका, यिनलाई म मेटाइदिएँ। अब हामी यहाँ तल पढ्दैछौँ। घरमा भएका कुनै एक खानेकुरा कक्षामा ल्याउनुहोस् भनेको छ। तपाईँको घरमा भएका कुनै एक खानेकुराहरू कक्षामा ल्याउने। अब के ल्याउनुहुन्छ? कसैले फलफुल होला, फलफुल लिएर आउँछ। कसैसँग दाल होला, दालहरू लिएर आउँछ। कसैसँग चामल, गहुँ होइन, कोदोहरू, फापरहरू होला, त्यो लिएर आउँछ है त। ल्याएर आउनु पर्यो कक्षामा। सबैले ल्याएका खानेकुरालाई तल दिए अनुसार छुट्याउनुहोस्। तिनलाई फरक फरक टेबलमा राखेर प्रदर्शन गर्नुहोस्। सबैले हेरेर छलफल गर्नुहोस् र अन्त्यमा खान मिल्ने कुरा सबैजनाले मिलेर खानुहोस् भनेको छ। ल हेर्नुहोस्, घरबाट के लिनु पर्यो त? तपाईँको घरमा भएको कुनै एक खानेकुरा के गर्नु पर्यो? कक्षामा लगेर जानु पर्यो। सबैजनाले लिएर आउनु पर्यो। अब तपाईँको कक्षामा कतिजना विद्यार्थी हुनुहुन्छ ल भन्नुहोस् त। ल हो, कतिपय भाइ बहिनीको कक्षामा 56 जना हुने रहेछ। धेरै राम्रो। कतिपयमा 120 जना जति हुनुहुन्छ। कतिपयमा 30-40 जना जति हुनुहुन्छ। अब उहाँहरू सबै मिलेर के गर्नु पर्यो त? आफ्नो घरमा भएको एक-एकवटा खानेकुराहरू ल्याएर आउनु पर्यो। कसैले फलफुल लिएर आउनुहुन्छ, कसैले शक्ति दिने खानाहरू जस्तै चामल होइन, त्यस्तै अरू के भन्नुहोस् त, गहुँ, मकैहरू, फापरहरू, जौँहरू लिएर आउनुहुन्छ होला। त्यस्तै कतिपयले दालहरू लिएर आउनुहुन्छ, गेडागुडीहरू होइन, दुध दही पनि लिएर आउन सकिन्छ है त। घिउ अन्डाहरू पनि लिएर आउन सक्नुहुन्छ। अब तिनीहरूलाई हामीले के गर्नु पर्यो त? समूहमा राख्नु पर्यो। एउटा शक्ति दिने समूह बनाएर छुट्याउनु पर्यो, एउटा वृद्धि गर्ने खानेकुरा भनेर छुट्याउनु पर्यो, र अर्को के रक्षा गर्ने खानेकुरा भनेर छुट्याउनु पर्यो। र थाहा पाउनु पर्यो हामी सबैले, यो त यो समूहमा पर्छ भनेर थाहा पाउनु पर्छ। र यति काम तपाईँहरूले गर्नु होला। त्यो कक्षामा तपाईँहरूले गर्नुपर्ने हुन्छ है त। ल यसरी हामीले यो सकिसकेका छौँ। अझै हामी अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् पाना नम्बर 13 मा के छ हो, यहाँनिर के लेखेको रहेछ ल पढ्नुहोस् त। यो पाना नम्बर 13 को अन्तिम प्रश्नमा यहाँ तपाईँलाई लेखेको छ कक्षामा, हेर्नुहोस्, कक्षामा सङ्कलन गरिएका खानेकुराहरूलाई स्रोतका आधारमा छुट्याएर तलको तालिकामा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँनिर तपाईँलाई के भनेको छ यो प्रश्नले? कक्षामा खानेकुराहरू लिएर के गर्ने भन्नुहोस् त। यो खानेकुराहरूलाई 3 प्रकारमा विभाजन गर्ने भनेको छ यसमा, यो प्रश्नमा। र तपाईँहरूले के खानेकुराहरू लिनुभएको छ, अब त्यसलाई के गर्ने भनेको छ? स्रोतका आधारमा हामीले के गर्नुपर्ने रहेछ त? छुट्याउने भनेको छ है त। अब म जस्तै यहाँ तपाईँहरूले उदाहरणहरू दिन्छु। जनावरबाट प्राप्त हुने खानेकुरा के हुन् मैले लेख्नुहोस् भनेको थिएँ। के हो? दही, दुध, घिउ, माछा, त्यस्तै मासु र त्यस्तै अन्डा। यसरी तपाईँले लेख्नु पर्यो। त्यस्तै बिरुवाबाट प्राप्त हुने खानेकुराहरू, तरकारीहरू सबै। तरकारीहरू र फलफुलहरू लेख्न त सकिन्छ होइन, म यहाँ लेखिदिन्छु, तर तपाईँले नाम लेख्नु पर्यो है त। के तरकारी? काउली, भिन्डी, आलु, गोबी होइन, त्यस्तरी लेख्नु पर्यो। त्यस्तै फलफुलहरू के? आँप, स्याउ, केरा, सुन्तला, जुनार, धेरै छन् फलफुलहरू, तीहरू तपाईँले लेख्नु पर्यो। जस्तै म यहाँ लेख्दिएँ, आलु लेखेँ, साग लेखेँ, गोबी लेखेँ। गोबी भनेको दुईटै है त, फुलगोबी, बन्दागोबी दुईटै पर्यो। त्यस्तै अनार लेखेँ। अनार भनेको त थाहा छ, दारिम भन्नुहुन्छ होला तपाईँले कतिपयले। त्यस्तै आँप, स्याउ, कटर भन्ने पनि थाहा छ होला तपाईँलाई। रुख कटर र भुइँ कटर हुन्छ है त। त्यस्तै आदि भनेर यहाँ मैले लेखेँ। तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू? सबैजना साथीभाइहरूलाई भन्ने, भोलि तपाईँहरूको घरमा भएको एक-एकवटा खानेकुराहरू लिएर आउनुहोला भनेर सबैले भन्नुहोला।
उनीहरूले लिएर आउँछन् अनि तपाईँले कक्षामा के गर्नु पर्यो त ती खानाहरूलाई विभाजन गर्नु पर्यो। पहिला शक्ति दिने हैन, त्यस्तै रक्षा गर्ने र वृद्धि गर्ने गरेर विभाजन गर्नु पर्यो। अनि त्यसपछि के गर्ने त उनीहरूले लिएको खानेकुराहरूलाई जनावरबाट आएका खानेकुराहरू के हुन् जनावरको सूचीमा लेख्ने, त्यस्तै बिरुवाबाट प्राप्त भएका खानेकुराहरू के हुन् बिरुवाको सूचीमा लेख्नु होला है त। अब तपाईँहरूलाई थाहा छ कुन के खानेकुराहरू बिरुवाबाट प्राप्त हुन्छ अथवा वनस्पतिबाट प्राप्त हुन्छ र कतिपय खानेकुराहरू जनावरबाट प्राप्त हुन्छ, यो तपाईँलाई थाहा भइसकेको छ। यसरी हामीले यो प्रश्न नम्बर 13 मा रहेको कुरा हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। ल सबैजनाले पान्ना पल्ट्याउनुहोस्। ल मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पान्ना पल्टाइसक्नु भएको छ होला, पल्ट्याउनुहोस् है। ल हेर्नुहोस् यहाँ तपाईँलाई दिएको रहेछ, यहाँनिर एउटा प्रश्न दिएको छ, सबैजनाले पढ्नुहोस् त के लेखेको रहेछ। हो यहाँ लेखेको रहेछ दिइएका शब्दहरू खाली ठाउँमा भरेर एउटा कथा बनाउनुहोस् भनेको छ। के भनेको रहेछ यहाँ तपाईँलाई शब्दहरू दिएको छ, एउटा पकाएर, काँक्रो, रोटी, पखालेर, दही, केलाएर भनेर यहाँ तपाईँलाई 6 वटा शब्द दिएको छ र यहाँ तल पनि 6 वटा खाली ठाउँ दिएको छ। अब हामीले के गर्नु पर्यो त यहाँ दिएको शब्दहरूलाई मिल्ने ठाउँमा लेख्नु पर्यो र एउटा कथा बन्ने रहेछ। ल अब सबैजनाले के गर्नु पर्यो कथा बनाउनु पर्यो है त। ल यी शब्दहरू कहाँ कहाँ प्रयोग गर्दाखेरि मिल्छ अथवा तल दिएको खाली ठाउँहरूमा कुन कुन शब्दहरू मिल्छ त्यो हामी लेखौँ अनि अन्तिममा पढेर कथा सुनाउँला है त। म तपाईँलाई कथा सुनाउँछु यो बनाइसकेपछि। ल भाइ बहिनीहरू तयार भएर लेखौँ है। ल यहाँ लेखेको छ म मामा घर गएको थिएँ, माइजूले बारीबाट डडडड टिपेर ल्याउनु भयो। के टिपेर ल्याउनु भयो त काँक्रो। हेर्नुहोस् यहाँ अरू के पकाएर हुँदैन, रोटी घरमा बन्छ, पखालेर पनि हुँदैन, दही पनि के हुन्छ त जनावरले दिन्छ, त्यस्तै केलाएर पनि हुँदैन, के भयो काँक्रो। काँक्रो बारीमा फल्छ, त्यही भएर काँक्रो लेख्नु पर्यो है त। मैले लेखेँ, तपाईँहरूले पनि सार्नु होला। माइजूले बारीबाट काँक्रो टिपेर ल्याउनु भयो, उहाँले त्यसलाई राम्रोसँग के गर्नुभयो पखालेर काट्नुभयो है त। पखाल्नु पर्यो नि त, बारीबाट लिएर के त्यसै खाने त खाने होइन नि त, राम्रोसँग पखाल्नु पर्छ भन्ने कुरा हामीले अगाडि सिकेको हो। पखालेर काट्नुभयो, हामीले बाँडेर खायौँ। मामाले बारीबाट साग टिपेर ल्याउनु भयो, राम्रोसँग केलाएर। अब हेर्नुहोस् सागमा त के हुन्छ झारपातहरू पनि आउँछ, कहीँ साग अलि नराम्रो हुन्छ। केलाउनु भनेको के हो राम्रोलाई एकातिर छुट्याउने, नराम्रोलाई फ्याल्ने अथवा अर्कोतिर राख्नेलाई केलाउनु भन्छ है त। अथवा केलाएर पखालेर पकाउनु भयो। मामाले खानेकुरा राम्रोसँग डडडड खानुपर्छ भन्नुभयो, राम्रोसँग के पखालेर हो कि पकाएर राम्रोसँग पकाएर खानुपर्छ भन्नुभयो। हामीले डडडड तरकारी दाल डडडड खायौँ भनेको छ। हेर्नुहोस् हामीले रोटी तरकारी दाल र के दही खायौँ। बजारबाट किनेर ल्याएको केरा पनि खायौँ। मामा घरमा मिठा मिठा खानेकुरा खान पाएर खुसी लाग्यो भनेर हामीले यहाँ खाली ठाउँमा शब्दहरू भरेका छौँ। हेर्नुहोस् लेख्नु होला काँक्रो, पखालेर, केलाएर, पकाएर, रोटी र दही भनेर यहाँ मैले भरेको छु। अब हाम्रो यो कथा कस्तो बनेछ म एकचोटि तपाईँलाई पढेर सुनाउँछु है त। म मामा घर गएको थिएँ, माइजूले बारीबाट काँक्रो टिपेर ल्याउनु भयो, उहाँले त्यसलाई राम्रोसँग पखालेर काट्नुभयो, हामीले बाँडेर खायौँ। मामाले बारीबाट साग टिपेर ल्याउनु भयो, राम्रोसँग केलाएर पखालेर पकाउनु भयो। मामाले खानेकुरा राम्रोसँग पकाएर खानुपर्छ भन्नुभयो, हामीले रोटी तरकारी दाल दही खायौँ। बजारबाट किनेर ल्याएको केरा पनि खायौँ।
मामा घरमा मिठा मिठा खानेकुरा खान पाएर खुसी लाग्यो भनेर यहाँ लेखेको रहेछ। एउटा कथा बन्यो, हामीले सुन्यौँ पनि, मैले तपाईँहरूलाई पढेर सुनाइसकेँ र तपाईँहरूले पनि घरमा एकचोटि पढ्नु होला है त। ल अब हामी अगाडि बढौँ। जोडा मिलाउनुहोस् भनेको रहेछ। हेर्नुहोस् त यहाँ के भनेको छ, हामीलाई जोडा मिलाउनुहोस् भनेको छ। अब हाम्रो काम के भयो त भाइ बहिनीहरू, भन्नुहोस्। जोडा मिलाउनु पर्ने रहेछ भन्ने थाहा पायौँ। हेर्नुहोस्, अब हामीले जोडा मिलाउनु पर्यो। ल सागसब्जी भनेको छ। सागसब्जी भनेको के हो नि त? कहाँ पाइन्छ? करेसा बारीमा पाइन्छ। करेसा बारी भनेको के हो यो पनि तपाईँलाई थाहा छ। के हो ल भन्नुहोस् त? करेसा बारी भनेको हो तरकारीहरू फल्ने ठाउँ, फलाउने ठाउँलाई हामीले करेसा बारी भन्छौँ है त। ल सागसब्जी कहाँ पाइन्छ? करेसा बारीमा पाइन्छ। फेरि सर सागसब्जी त पसलमा पाइन्छ भन्नु होला। हो पसलमा पनि पाइन्छ, तर फल्न चाहिँ कहाँ फल्छ त? करेसा बारीमा फल्छ है त। त्यस्तै घरको खाना के हुन्छ? तागतिलो हुन्छ। घरको खाना तागतिलो हुन्छ भनेर जोडा मिलाउनुहोस् है त। सजिलो छ। त्यस्तै अन्डा लेखेको छ, हाँस र कुखुरा। अन्डा त हाँस र कुखुराले दिन्छ भन्ने कुरा हामीलाई थाहा छ। जोडा मिलाउनु पर्यो। त्यस्तै दुध दिएको छ। दुध केले दिन्छ त? गाई भैँसीले दिन्छ। यहीँनिर जोडा मिलायौँ हामीले। त्यसै गरी मांसाहारी भनेको के हो? माछा मासु खाने। हामीले माथि पढेका छौँ है त। पेम्बा र शान्तिको कुराकानी हामीले पढेका छौँ भाइ बहिनीहरू। मांसाहारी भनेको के रहेछ? माछा मासु खाने रहेछ। जोडा मिलाउनुहोस्। त्यस्तै शाकाहारी भनेको के हो? सागपात फलफुल खाने। थाहा छ नि हामीलाई। शाकाहारी भनेको सागपात र फलफुल खानेलाई हामीले शाकाहारी भन्छौँ। त्यस्तै फलफुल भनेको के हो? वनस्पति हो। फलफुल भनेको हाम्रो वनस्पति हो है त। ल यसरी जोडा मिलाउनुहोस्। हामीले जोडा मिलाइसक्यौँ। हेर्नुहोस्, हामीले अगाडि पढेको हुनाले कति सजिलैसँग जोडा मिलायौँ भन्नुहोस् त। कति सजिलो छ हेर्नुहोस् है त। यो हामीले के पढेका छौँ त? हाम्रो वरिपरि रहेका कुराहरूलाई पढिरहेका छौँ नि। तपाईँहरूलाई रमाइलो भइरहेको छ। जानेकै कुरा त हो नि भन्ने जस्तो भइरह्यो होला अहिले। यो त मैले त थाहा थियो हो भनेको जस्तै भयो होला है त। थाहा थियो कस्तो है भनेर सोचिरहनु भएको होला। तपाईँले थाहा भएकै कुरा पढेको हो है। त्योभन्दा बाहिरको कुरा केही पढेको होइन। अलिकति केही कुराहरू थपथाप होलान्, त्यति मात्र फरक छ है त। यसरी हामीले जोडा मिलाइसक्यौँ भाइ बहिनीहरू। तपाईँलाई फेरि अर्को प्रश्न सोधेको छ यहाँ। हेर्नुहोस् त, यहाँ यो चित्रमा के देखिरहनु भएको छ? केही न केही चित्र बनाएको जस्तो देखाएको छ। हेर्नुहोस् त। अब हामीले यहाँ के भनेको रहेछ प्रश्नले पढौँ है त। ल सबैजनाले पढ्नुहोस्। यहाँ भनेको छ, तपाईँलाई मनपर्ने जनावरको चित्र कापीमा कोरी त्यस जनावरबाट पाइने फाइदाहरू छलफल गर्नुहोस् भनेको छ। के भनेको छ? तपाईँलाई कुन जनावर मनपर्छ त्यसलाई के गर्नु पर्यो? तपाईँलाई मनपर्ने जनावरलाई के गर्नु पर्यो त? चित्र बनाउनु पर्यो। आफ्नो कपीमा चित्र बनाउनु पर्यो। त्यो जनावर तपाईँले किन मनपर्छ त्यो कुरा पनि तपाईँले लेख्नु पर्यो है त। त्यो तपाईँले किन मनपर्छ, त्यसको फाइदाहरू के छ त्यो चाहिँ तपाईँले लेख्नु पर्यो। अब मैले भने गाई मनपर्छ भनेर मैले लेखेँ। मलाई मनपर्ने जनावरको नाम हो गाई भनेर लेखेँ। अब गाईबाट के फाइदा हुन्छ त? गाईले दुध दिन्छ हो। त्यस्तै गाईबाट निक्लिन्छ के? मल दिन्छ। त्यो मललाई हामीले बारीमा छर्छौँ। बारीमा छरेर के हुन्छ? सागसब्जीहरू रोप्छौँ, तरकारीहरू रोप्छौँ, राम्रोसँग फल्छ होइन, धेरै उब्जाउ हुन्छ। त्यो सागसब्जीहरू हामीले खान्छौँ। त्यो सागसब्जीहरू हामीले खाएपछि के हुन्छ? हाम्रो शरीरलाई तागत आउँछ, रक्षा गर्ने शक्ति दिन्छ होइन त। यस्तै बढी भएको सागसब्जीलाई हामीले बजार लगेर बेच्छौँ, पैसा आउँछ। यसरी तपाईँले लेख्नु पर्यो है त। त्योबाट के फाइदा आउँछ? तपाईँलाई मनपर्ने जनावरको चित्र बनाउनु होला र त्यो जनावरबाट तपाईँलाई के फाइदा हुन्छ त्यो तपाईँले लेख्नु होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो पाठ 2 सकाइसकेका छौँ र यहाँसम्म केही प्रश्नहरू छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। र तपाईँले हामीलाई एउटा प्रश्न म तपाईँलाई के भन्छु भने
मैले दिएको गृह कार्यहरू तपाईँले लेख्नुहोला, गर्नुहोला र मैले यहाँ माथि एउटा कुराहरू सार्नुहोस् भनेको थिएँ, ती कुराहरू पनि सार्नुहोला। तपाईँले पढ्नुहोला बेला बेलामा ती कुराहरू। र आज यसरी हामीले के गर्यौँ त, खानेकुराको बारेमा हामीले पढिसक्यौँ है त। र केही कुराहरू तपाईँले बुझ्नुभएको छैन अथवा जान्नु भएन भने तपाईँले के गर्न सक्नुहुन्छ, हामीलाई प्रश्न गर्नुपर्ने हुन्छ। र प्रश्न केमा गर्ने सर भन्नुहोला, म तपाईँले एउटा नम्बर दिन्छु, सबैजनाले त्यो नम्बर टिप्नुहोस् त। 9849595895। हेर्नुहोस्, 9849595895 भनेर यहाँ मैले नम्बर दिएको छु। हो, यो नम्बरमा तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला। अथवा तपाईँले व्हाट्सएपमा, भाइबरमा, टेलिग्राममा मेसेज गरेर सर मैले यो कुरा बुझेन नि, मलाई सिकाउनुहोस् त भनेर प्रश्न गर्न सक्नुहुन्छ। यही सामाजिकको मात्र होइन, अरू पनि विषयको प्रश्नहरू तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ है। र नजानेको कुराहरू सोध्नुहोला, राम्रोसँग पढ्नुहोला र तपाईँलाई मनपर्ने जनावरको चित्र बनाउनुहोस् र त्यसबाट तपाईँले के फाइदा पाउनुहुन्छ त्यो पनि तपाईँले लेख्नुहोला। यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।